हेलो नमस्ते सबैजनामा। तपाईहरुलाई अब आइतबार मार्केट खुल्दाखेरि कुन स्टक किन्ने भन्ने जस्तो लाग्न सक्छ। हाइड्रो पावर सेक्टर अलिकति धेरै ज्यादा बढिसकेको छ र एकजना साथीले मलाई सोध्नु भएको थियो ऊर्जालाई चाहिँ किन्न सकिन्छ कि नै भनेर सोध्नु भएको थियो। म उहाँको लागि चाहिँ एउटा भिडियो बनाउँदै छु। यो ऊर्जा हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड छ। यो आज यो 285 मा चाहिँ कारोबार बन्द भएको छ। अब यो एक लेभलको माथि उठिसकेको छ। यसमा हेर्नु पर्दाखेरि यसमा अलिकति प्रॉफिट यो यस्तो टाइपले एक लेभलको यसरी आयो र फेरि दोस्रो र यसरी तेस्रो बढेको छ। यो चाहिँ करेक्सन भएर बढेको छ र यो एउटा लेभललाई चाहिँ ब्रेकआउट गरेर गयो भने यहाँबाट चाहिँ अलिकति राम्रै प्रॉफिट चाहिँ यसमा पनि आउन सक्छ जस्तो मेरो विचारमा लागेको छ। यो कम्तीमा पनि यो लेभलको हाईलाई चाहिँ ब्रेकआउट गरेर गएको छ र यसरी यो लेभलको 273 को लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि बस्न सफल भएको छ र एक लेभलको यसमा चाहिँ मार्केट चाहिँ राम्रोसँग बढ्दै गयो भने यसमा चाहिँ अलिकति प्रॉफिट चाहिँ कमाउन चाहिँ सकिन्छ जस्तो लाग्यो। यो लेभलसम्म चाहिँ मार्केट जान सक्छ। 335 को लेभलसम्म यो 335 को लेभलसम्म मार्केट जान सक्छ। यसमा केही इन्डिकेटरहरु पनि लगाएर हेरौँ। इन्डिकेटरले चाहिँ के भन्छ त यो कम्पनीलाई। म्यागडी लगाम। म्यागडी लगाउँदाखेरि म्यागडीमा चाहिँ बाई सिग्नल देखिएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा बाई सिग्नल देखिएको छ र हिस्टोग्राममा चाहिँ पोजिटिभ क्यान्डलहरु बनेको छ। आरएसआई को कुरा गरौँ। यो कम्पनीको आरएसआई पनि 65 बाट अब अलिकति ओभरबाउट जोनमा चाहिँ जान खोजिराखेको छ। यो एकदमै राम्रो छ। यहाँबाट माथि उठ्यो भने आरएसआई यो कम्पनीमा चाहिँ एउटा र्याली आउन सक्छ। एउटा बायरको चाहिँ अलिकति बढी हुन सक्छन्। बायरहरु अलि धेरै आउन सक्छन्। बुलिङ्गर ब्यान्ड पनि अप्पर ब्यान्ड सँगै यो माथि जान खोजिराखेको छ। यो अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरु पनि माथि बन्न खोजेको छ र अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दियो भने यसले सजिलै 335 को लेभल चाहिँ यसले क्याच गर्छ जस्तो लाग्छ मेरो विचारमा। यसको इन्डिकेटरहरुको तर्फबाट र भोल्युम पनि लगातार राम्रो आइराखेको हुँदाखेरि यो चाहिँ जान सक्छ भन्ने कुरा मलाई चाहिँ लागिराखेको छ। र तपाईहरुले किन्न खोज्दै हुनुहुन्छ भने 280 को लेभलमा 280 को लेभलमा किन्नु होला। 280 को लेभलमा र यसलाई बेच्दाखेरि टार्गेट 1 को रूपमा यसलाई टार्गेट 1 को रूपमा 335 को तपाईहरुले टार्गेट राख्नु होला र मार्केट राम्रोसँग बढेर गयो भने यो टार्गेट चाहिँ सजिलै एचिभ गर्दिन सक्छ जस्तो लाग्छ। र यसको बारेमा अरु पनि हामी केही कुरा गरम चर्चा गरिहालौं। जस्तै तपाईहरु मेरो लगानीमा जान सक्नुहुन्छ र मेरो लगानीमा गएर हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड भनेर यसरी हान्न सक्नुहुन्छ। अब यो सेक्टर भइहाल्यो। कम्तीमा पनि यसमा करिब 1 करोड बराबरकै मा यो चाहिँ यसको आउटस्ट्यान्डिङ शेयर छ। अलिकति यो धेरै चाहिँ हो। यो यसको मार्केट प्राइस मैले भिडियो बनाउँदाखेरि 285 रहेको छ। चेन्ज पर्सेन्टेज भनेको 2.67 छ। यो मार्केटमा चाहिँ बन्द भएको यो पहिला बन्द भएको प्राइससँग चाहिँ यति % चाहिँ चेन्ज भएको छ भनेर चाहिँ देखाइएको छ। अनि 52 वीक्स हाई लो भनेर 52 वीक लो हाईमा यो एकदमै 52 वीकको हाई भनेको 433 रहेछ र लो भनेको 205 रहेछ। अलिकति धेरै नै बढिसकेको छ। तैपनि 120 दिनको एभरेज प्राइस भनेको 237.80 छ। यो 1 इयर यिल्ड भनेको माइनसमा छ। ईपीएस भनेको
12.80 छ, ठिकै मान्नुपर्छ। र पिई रेसियो छ, पिई रेसियो 22.7 छ। बुक भ्यालु अलिकति 100 भन्दा कम भएको कम्पनीमा हामी लगानी गर्दाखेरि अलि विचारै पुर्याउनु पर्ने हुन्छ। ठिकै छ, तर यसमा अलिकति डिभिडेन्टहरू दिएको छ कि छैन भन्ने कुरा यसमा चाहिँ देखाएको छैन। यो ठिकै छ। यसको 30 डे एभरेज भोल्युम भनेको 76,307 किता चाहिँ कारोबार भइराखेको छ भन्ने कुरा हामीले थाहा चाहिँ पाउन सक्छौँ। यसको बुक भ्यालुको बारेमा चाहिँ खासै बोनसको र राइट सेयरको बारेमा खासै थाहा चाहिँ हुन सकेन हैन। तपाईहरुले खोज्नु होला। यो पेड अफ भ्यालु यो सबै यही छ। यसको एनाउन्समेन्ट छ, हिमालयन ऊर्जा कम्पनी लिमिटेड हैज पब्लिश्ड इट्स प्रोभिजनल फाइनेन्शियल स्टेटमेन्ट फ्रम द फर्स्ट क्वार्टर टु फिसियल 80-81 भनेर यसले फर्स्ट क्वार्टरको निकाले, फोर्थ क्वार्टर यसरी यसको न्युज हेर्न सक्नुहुन्छ तपाईहरुले। एनाउन्समेन्ट पछि हक प्रडक्ट निष्कासन गरी 2 हाइड्रो पावर कम्पनीलाई बोर्डमा दिए आवेदन भनेर यसरी न्युज रहेको छ। यसको फ्लोट सिट पनि हेर्न सक्नुहुन्छ। सामान्य तरिकाले यसमा चाहिँ कारोबार भएको छ जस्तो लाग्छ। ठुलो क्वान्टिटीमा अब अलिकति ठुलो क्वान्टिटीमा पनि कारोबार भएको रहेछ। यो 285 मा चाहिँ अलिकति बेचेर कोही निक्लिन खोजिराखेको हो कि नत्र भने अरु सामान्य नर्मलै ट्रेड भएको रहेछ भनेर हामी बुझ्नुपर्छ। यो यहाँबाट माथि जाने जस्तो भयो भने हामीलाई चाहिँ राम्रै आम्दानी हुन सक्छ। तपाईहरु यो कम्पनीलाई चाहिँ मेरो विचारमा यहाँबाट चाहिँ ब्रेकआउट भयो भने 280 मा किन्नु भयो भने 335 मा बेच्न सक्नुहुन्छ। मेरो विचारमा मार्केट बुलिश भयो भने तपाईहरुले यो कम्पनीबाट पनि राम्रै आम्दानी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न चाहे। र तपाईहरु यो भिडियोको आधारमा चाहिँ कुनै पनि कारोबार नगर्नु होला। यो शैक्षिक पर्पजको लागि तयार पारिएको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानल स्टक ट्विस्ट नेपालमा सब्स्क्राइब गर्नु होला र हामी सँगै हुनु होला भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।